जङ्गलतिर जाने, दाउरा टिप्ने, काठ काट्ने, माछा मार्ने, घर आउने, माछा आमालाई खानिदिने, बलियो बनाउने, आफूले खाने। कपाल काट्नु पनि सकेन यार, कपाल काट्ने पैसा नभएर बान्नु पर्यो गाइजहरू। ल हाम्रो वनपाखा यस्तो छ है गाइजहरू, हाम्रो वनपाखा यस्तो छ गाइज। वनपाखा अर्ग्यानिक भिडियोहरू हाल्छ है, घाँस दाउरा गरेको, माछा मारेको। ल गाइज हामी चाहिँ खोलामा आइसक्यो हिँडेर माथि गाडी राखेर। अब यहाँ पौडी खेलेको छ मेरो छोरा, दाइको छोरा। हामी चाहिँ खोलामा आइसक्यो। अर्ग्यानिक अब यो कुना कुनामा हामी माछा मार्छ, यो त्यो छ नि त्यो पालमा माछा मारेर नि भरे भिडियो हाल्छु है गाइज। अहिले फेरि अर्को भिडियो हाल्छु। बनकेरा गाइज, बनकेरा कति केरा गाइज, माछा हामी दुई भाइले मारेको। यस्तै खाने, रिष्टि पुष्टि हुने गाइज। बनकेरा नि पायो, दाउरा नि टिपेर राखेको छु, माछा पनि पायो। असला 1 घन्टा नि भएन मारेको। नमस्ते सबैजनालाई नमस्ते। असला माछा खान आउनुहोस्। हामीले बल्ल बल्ल यो खोलामा मारेको अर्ग्यानिक बनकेरा पनि पायो। दाइको छोरा यहाँ छ, दाइ पनि यहीँ छ। केरा बनकेरा अब भारी पुग्यो। माछा पनि लगभग 2 किलो बढी नै छ, 3 किलो छ होला। माछा पनि कोहीलाई चाहियो भने भन्नुहोस् है गाइजहरू, माछा खान आउनुहोस्। यो खोलामा मारेको गाइज। नमस्कार हजुर, नमस्कार सबैजना युट्युबमा गएर गुरुङ कान्छालाई लाइक सब्सक्राइब गरिदिनुहोस् है, कमेन्ट समेन्ट नै गरिदिनुहोस्। दिनदिनै म खोलामा माछा मारेको अर्ग्यानिक चिजहरूको भिडियो बनाएर हाल्छु है। आफूलाई त त्यस्तो होला नै, बनकेरा खाने हुन्छ भन्नु चाहिँ म जहाँ भने पठाइदिन्छु, खान्छु भन्नेहरूलाई चाहिँ है। यो वनमा लपक्कै छ हो, म देखाउनु पऱ्यो वनको नि। ल हेर्नुहोस् त, वनमा बनकेरा। तपाईँहरू बनकेरा खाने हो भने चाहिँ सम्पर्क गर्नु होला। माछा समात्ने बन्द एउटा मात्रै छ। र सबैलाई नमस्कार। हेलो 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 सबैजना गाइजहरू नमस्कार। गाइज केरा बनकेरा गाइजहरू खोलै हिँड्नु पर्यो। निउरो खाने, निउरो कति हो कति गाइज, यो भित्ताभरि निउरो।